भोक लाग्यो मेरो बाबुलाई। बाबा चामल लिन जानुभएको छ, आएपछि पकाएर खाने ल। बाबा कति हुन्छ मम्मी चामल लिएर? अब आइहाल्नुहुन्छ नि चामल लिएर, तिमी खेल्दै गर है। आइपुग्नु भयो सुरजको बाबा। अनि चामल चाहिँ खै त? चामल पाइएन सीता, अलिकति चिउरा लिएर आएको छु, तिमी पनि खाऊ, बाबुहरूलाई पनि खिलाऊ है। हुन्छ, चिउरा भए पनि भोकै मार्न त हो नि, कहाँ हामीले मात्र सबैले मिलेर खाउला नि। सुरजको बाबा के हेर्नुभएको त्यसरी? खानु न, बिहानदेखि खानुभएको छैन भोकै होला हजुर। होइन सीता, लौ तिमीले खाऊ, म त बाहिरै खाजा पनि खाएर आइसकेको छु। अनि चामल पाइएन र बजारमा? आज पनि चिउरा लिएर आउनुभयो? 2-3वटा पसल चाएर पुरानो पैसा दिन बाँकी नै थियो, दिएनन् कसैले पनि। ठिकै छ, टेन्सन नलिनु। केटाकेटी पनि भोकै छैनन् क्यारे, हामी पनि छैन। उफ, कस्तो महामारी आयो, न काम गर्न पाइन्छ न खानाका लागि अन्न नै पाइन्छ। रोगले भन्दा पनि भोकले मरिन्छ कि क्या हो? किन टेन्सन लिनुहुन्छ र सुरजको बाबा? जे पर्छ त्यो टर्छ, हामीलाई मात्र परेको त होइन नि यो समस्या। हुन त हो क्यारे, जसलाई पर्छ त्यसैले थाहा पाउँछ। अचानक पिर खुकुरीलाई के थाहा? सुरजको बाबा मन सानो नबनाउनु न, के हुँदैन के? सर नमस्ते, ब्याङ्कबाट हो सर। सर अहिले अब स्थिति तपाईँलाई थाहै छ कि अब चौपट छ व्यापार पनि। म सकभर कोसिस गर्छु सर, हुन्छ सर। ल सर, ल ल। के महामारी आयो, यस्तो चौपट भयो। ब्याङ्कवालाले फोन गरेछ, उस्तै व्यापार व्यवसाय ठप्पै भयो। केटाकेटी पाल्ने कसरी, यो घर भाडा तिर्ने कसरी, बर्बादै हुने भयो। अब के गर्ने? ओ साउजी, तपाईँको आलु कसरी हो? भाइ, आलुको भाउ त अहिले बढेर आएको छ। 70 रुपियाँ किलो छ भाइ। लुटेरै खान बसेको र लकडाउन भन्दैमा सामग्री भाउ यति विधि बढाउन मिल्छ र? मेरो खुसी अनुसार कहाँबाट आएको र भाइ? खोइज अनुसार त मैले व्यापार गर्नै पर्यो क्यारे। तिम्रो आलु तिमीले नै राख, यस्तो महँगो कुल लान्छ र? नलैजाऊ न त, मेरो आलु तिमीलाई छुन त के हेर्न पनि दिन्न। छि थु, तिम्रो आलु छुन त के हेर्दा नि हेर्दिन। होइन, के काको मान्छे आउँछन् बा, तपाईँको आलु कसरी हो भन्छन्। यहाँ व्यापार नभएर चौपट भएको बेलामा चिडिङ गालो फुट्ने हानी हुँदै रिस उठ्छ कि के गर्ने भनेर। के छ भाइ, सन्चै? नमस्ते साहुजी, सन्चै हुनुहुन्छ? नमस्ते नमस्ते। के हो यस्तो? 6 महिना भइसक्यो भाडा नपाएको। म त भाडा लिन आएको। तपाईँलाई थाहै छ के अरे, व्यापार व्यवसाय छैन। दिन्छु भन्दा पनि सकिनँ, के गरौँ? यसरी कहाँ हुन्छ र भाइ? मेरो पनि घर व्यवहार चलाउनु पर्यो, ब्याङ्कको ब्याज तिर्न पर्यो, यसैको भर त हो नि। के गरौँ हजुर, मैले नचाहेर होइन के अरे, सक्दै नसकेपछि के गरौँ त हजुर। मैले अरू म केही जान्दिनँ। भोलि बिहानसम्म भाडा चाहियो, नत्र भने यो सटर बन्द गरिदिनु। मैले त बजारका सटर खाली गरिदिन भनेर आएर हजुर। 6 महिना भयो, भाडा पनि दिएका छैनन्। यो सटर खाली गर्न भने कसले भन्यो? किन जान्ने भएको? मैले पठाएको? ती कहाँ जान्छन् अहिले? यो महामारी बेला जान्ने हुँदो रहेछ। अब गाह्रो जस्तो होला। मेरो कामै त्यही त हो नि हजुर।
घरबाट उठाउने ब्याङ्कमा लगेर जम्मा गरिदिने गाउँमा उठाउन जाने त हो नि हजुर। मैले के त्यहाँ जा भनेको थिएँ? किन गएको थिएँ? ती सत्रमा बसेका अब कहाँ बस्छ? तिनी व्यवसाय क्याएर खान्छ। यस्तो महामारीको बेला छ। ती जहाँ थिए जसरी थिए त्यहीँ ल्याएर जा। त्यसो भए भाडा नउठाउँ त हजुर। छोड्दै अहिले स्टेटलाई पछि सोचौँला के गर्छ कसो गर्छ के गर्ने पछि गर्छ। नमस्ते हजुर। अनि के काम ल्याएको त नि? केही काम छ? बिहान हजुरको कान्छा भाडा माग्न गर्थ्यो। व्यापार व्यवसाय नचलेको 6 महिना भयो। म भाडा तिर्न सकेन। हजुरले दया गर्न पर्यो हजुर। त्यसमा तिमीले केही किरी मान्न पर्दैन। मैले कान्छालाई भनिदिएको छु तिमी त्यहीँ बस त्यहीँ व्यवसाय गर। आत्तिनु पर्दैन होला नि एक दिन त यो माहौल घट्छ अनि त्यतिखेर तिमी हामी भेटौँला। अहिले ढेक्कैसित व्यापार गर। अब फेरि त्यो व्यापारी कहाँ गएर व्यापारलाई दुख्ने काम नगर्ने। थुप्पोको मूल्य रहन्छ त्यही गरेर बस्ने। बुझ्यो? ल धन्यवाद साउजी, म लागेँ। बोर भएछ यार। हिजो आज डेटिङ जान नै पाइएन। गर्लफ्रेन्ड नभेटेर त लास्टै साइको भएछ यार म त। तँभन्दा म के पो फरक छु रे यार? मेरो पनि त उयाला त हो। पहिला पहिला त दिनदिनै भेटिन्थ्यो यार। यो लकडाउनले त गर्लफ्रेन्डसँग नि बिरानो बनायो। नत्र भने अहिले कहाँ भइन्थ्यो यार। मेरो गर्लफ्रेन्ड हेटौडादेखि आयो कि नारायणगढ भेटेर मुगलिनको बाटो हुँदै हुँदै बन्दीपुर पुग्यो नि यार। बहुत मोज गरियो। तेरो त बरु गर्लफ्रेन्ड टाढाको रहेछ। मेरो त नजिकैको हुँदा पनि 3 दिनै भेट्न पाएको छैन। के गर्नु यार, आफू त भर्चुअल डेटिङमा छु। दिनमा 3-4 घन्टा कुरा गर्ने त्यसै त्यति हुन्छ। न कुनै आम्दानी छ न त कुनै थलो नै छ खर्च गर्ने। गर्लफ्रेन्डलाई भेटे भए दिनदिनै कति खर्च हुन्थ्यो? ठिकै पनि भएको छ। बरु त्यो भेज तर 5 रुपियाँ ल्याउन। मेरो त डाटा सकेर बिजो केही भएछ। पैसा त मसँग नि कहाँ छ र अहिले? यसो मेसो मिलाएर अहिले जोगाड गरौँला नि। ल ल जाउँ त्यसो भए। पैसा हेर्दा हेर्दा लाटोल त पैसा भन्दैछ यार। यस्तो बेलामा पैसा नहुँदा यतै जोगाड गर्न पर्ला जस्तो। उता हेर्दा पैसा त धेरै छ त। मुठी गनाएको छ त उसले। यसको हातसम्म पैसा यतले। ए भाउजू, रामे दाइ खै हिजो आज पसलतिर नि आउनुहुन्न। ए पसले बाबु पो उहाँ त गाउँतिर जानुभएको छ। हजुरलाई केही काम थियो कि उहाँसँग? अरू खासै केही काम त होइन। त्यही रासन ल्याएको अलिकति पैसा थियो त्यही मागौ कि भनेर आएको। के गर्ने बाबु, लकडाउनले खत्तमै पार्यो। लकडाउनले गर्दा कतै कामै पाइएको छैन। रासनको पैसा तिर्ने पनि पैसा भएन। आम्दानीको सोर्स केही पनि भएन। खत्तमै भयो। त्यसरी कहाँ हुन्छ भाउजू? हामीले पनि ब्याङ्कको ब्याज तिर्न पर्यो, घरको भाडा तिर्न पर्यो, घर व्यवहार चलाउन पर्यो। जसरी भए पनि चाहिन्छ अब पैसा।
सीता एक गिलास पानी ल्याउ न, साह्रै तिर्खा लाग्यो। ए आइपुग्नु भयो तपाईँ? आइपुग्यो नि। त्यो पसले बाबु आउनुभएको थियो, पैसाको बारेमा के भन्नुभएको थियो बहिनी? त्यो पसले भाइलाई पनि अलिकति पैसा तिर्न थियो, कहीँ पनि पाइएन पैसा पनि। सुन्नु न सुरजको बाबा, बरु मेरो यो गहना बेचेर घरको व्यवहार चलाउन हुँदैन? पछि बरु कमाएर लगाउला नि सुन फेरि। सुन न सीता, म त्यति लाचार पनि त छैन नि जसले स्वास्नीको गहना बेचेर घर व्यवहार चलाओस्। सबैको यस्तै त हो नि, तपाईँले कमाउन नचाहेर होइन के अरे? सबैको अवस्था हामी जस्तै छ अहिले। भए पनि तिम्रो घर गहना बेचेर घर व्यवहार चलाउनु त मेरो मनले मान्दैन सीता। के हो पैसा हो? ए ल ल ल ल ल पख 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 ओहो मनिषा, कहाँसम्म हिँड्यो कि तिमी? कस्तो छ तिमीलाई? सन्चै हो? ठिकै छ दिपा, म त मेडिकलसम्म मास्क र सेनिटाइजर किन्न हिँडेँ कि। अनि तिमीलाई कस्तो छ त? अनि तिम्रो पढाइको तयारी कस्तो छ नि दिपा? अब इक्जाम पनि हुने नहुने यो ग्यारेन्टी भएन हेर, साह्रै दुःख भयो हामीलाई त। पढ्नतिर त ध्यानै छैन। समाचारहरू यतिजना मर्यो, यतिजना सङ्क्रमित भन्छ, दिक्क लाएर आउँछ। हाम्रो शैक्षिक तालिका पनि भताभुङ्ग भयो हेर मनिषा। अहिलेसम्म इक्जाम दिन पाएको भए आयोगको तयारी गर्न पाइन्थ्यो नि। नाद्यौ मनिषा, यसको पनि केही न केही त समाधान आउला नि। संसारभरि यस्तै त छ। बिचरा लाटो पो रहेछ है। लाउनु ल मनिषा, तिमीलाई नि हतार होला होइन? मलाई पनि एकछिन हतार छ, काम छ, म जान्छु है। ल बाई बाई। ए सबै बसलाई बोलाइ, खबर गरे सुकेर आउँदै होला नि। आयो। नमस्ते साउबा। नमस्कार। तिमीहरू सबै आयौ? हजुर मैले तिमीलाई किन बोलाएको थाहा छ? खै हजुर, त्यही भाडा माग्नु त बोलाउनु भएको होला। घरपट्टि भाडै माग्न बोलायो भने होला, त्यो होइन है। किन हौ त साहुजी, हामीलाई के को लागि बोलाउनु भएको? तिमीहरूलाई पनि यो सानो समस्या छ, त्यो मैले पनि बुझिदिन्छु। मैले तिमीलाई केही सहयोग गर्न खोजेको हो, मैले केही सहयोग गरिदिन्छु। साउजी, हजुरले के सहयोग गर्न खोज्नुभयो होला हामीलाई? मैले तिमीहरूको समस्या बुझेको छु। तिमीहरूकोले व्यापार व्यवसाय पनि छैन, केही पनि छैन।
अब मैले तिमीहरूलाई यो कान्छालाई मान्छे गएर भाडा पनि नउठा भनेको छु। तिमीलाई 6 महिनाको भाडा फ्री मबाट। ओहो साउजी धन्य छ, धेरै धेरै धन्यवाद। त्यति मात्रै होइन, मैले तिमीहरूलाई 50-50 किलो चामल दिने निर्णय गरेको छु। फेरि साउले हामीलाई यति दियो भने दुःख नमान नि, त्यसको पैसा दिन्न केही दिन्न। ए कान्छा गएर सबैले 50-50 किलो चामल दे। हुन्छ साउजी, मैले यहाँहरूलाई सबैलाई चाहिँ 1 बरु चामल दिन्छु। ल ओहो साउजी त यस्तो पो हुनुपर्छ त, हाम्रो मर्म र भावना बुझ्ने। हो दा एकदम यस्तो साउजी त खोज्नु पाइन्न हो। जाति दाइ साउ हुँदैछ हाम्रो अन्दाइ। ल ल ल हिँड्नु सबै गोदाममा जाऊँ। ए रामे दाई, सामान ल्याउने बेला त मिठा चिल्ला कुरा गर्नुभएको थियो, अहिले पैसा दिनेमा खै लुटेर हो क्या तपाईँ? ए असलै भाइको, मेरो त्यस्तो पैसा नै नतिर्ने नियत त कहाँ हो र, तिर्ने नै भनिरहेको छु। मैले तपाईँलाई कतिचोटि भयो खबर पुऱ्याएको, वास्तै नगर्ने, आज पैसा नलिकन 1 जान्न 2 जान्न। होइन बाबु, पैसा नतिर्ने भनेको त कहाँ छौँ र हामीले, अहिलेको अवस्था नै यस्तै छ, केही दिन पुर्दिनु होला बरु। अझ ठुला कुरा गर्ने के हो तपाईँहरू 2 जनाको नियत? मैले तपाईँहरूलाई कतिचोटि भने यसरी नभन्नुहोस् पसले भाइ, हामीलाई पनि त हजुरको पैसा तिर्ने मन छ। यसरी सधैँभरि हजुरको कचकच सुनेर बस्ने रहर छैन। 2-4 दिन पर्खनुहोस्, तिर्छु हजुरको पैसा। भाका साका जान्दिनँ म, भोलि 4 बजीसम्म पैसा पाइनँ भने तपाईँहरूको घर खाली गराउँछु। दया सया छैन मसँग, धेरै दया देखाइसकेँ। गएँ म अहिले। यो कोरोनाले त भर्खरको मान्छे पनि त मर्दो रहेछ नि हजुर। पोखरामा 20 वर्षकी एउटी नानी मरिछन्। त्यसरी आत्तिन पर्दैन। यो कोरोना लाग्यो भनेर यो दीर्घरोगीहरूलाई अलि बुढेसकाल भएकोलाई यसलाई अलि च्याप्ने यही छ। जवानीलाई त एउटै त मर्छन् नि, हिजो अस्ति त मर्दै गरेन, आत्तिन पर्दैन। साउबा नमस्ते। नमस्ते नमस्ते। अनि कति काम ल्याएको त नि, केही काम छ? थोरै व्यवहारले चापिएको थियो, अलिकति ऋण पाइन्छ कि भनेर आएको साउबा। अलिकति ढिलो भयो नि, अलिकति 2-3 दिन पहिला भए भए त हुन्थ्यो। म त्यो मागेर अलिअलि यो कोरोना पीडितहरूलाई दिइहालेँ, 2-4 दिन पछि आऊ गरौँ न। व्यवहारले हिजो आजै चापिरहेछ, 2-4 दिनपछि त के होला र साउबा। त्यही पनि आवश्यक पर्यो भने म आउँला। अहिले लागेँ है साउबा। हस्। मान्छेलाई पनि समस्या नपरेको कोही छैन, सबैलाई आफ्ना आफ्ना समस्या परेका छन्। आत्ति नै पर्दैन, यो समस्याको समाधान हुन्छ। मान्छे त्यसै आत्तिया यो हुन्छ ऊ हुन्छ भने यही हुन्, आत्ति नै पर्दैन मान्छे, ढुक्क बसे हुन्छ। तर सतर्कता अप्नाउनुपर्छ। कहाँ हो, खाना पाइन? ल के खान्छ जा ल। माग्न त आउँछ यो, दिन त दिने हो, बेचेर रोसी खान्छ कि क्या छैन। खाए खान्छ, यहाँ माग्न आइसक्यो दिन परेन, जाँदा दे।
ए रामे दाई सामान ल्याउने बेला त मिठा चिल्ला कुरा गर्नुभएको थियो अहिले पैसा दिनेमा खै लुटेर हो क्या तपाईँ भाका साका जान्दिनँ म भोलि 4 बजेसम्म पैसा पाइनँ भने तपाईँहरूको घर खाली गराउँछु सुन्नु न सुरजको बाबा बरु मेरो यो गहना बेचेर घरको व्यवहार चलाउन हुँदैन पछि बरु कमाएर लगाउँला नि सुन फेरि सुन न सीता म त्यति लाचार पनि त छैन नि जसले स्वास्नीको गहना बेचेर घर व्यवहार चलाओस् सबैको यस्तै त हो नि तपाईँले कमाउन नचाहेर होइन के अरे सबैको अवस्था हामी जस्तै छ अहिले बाबा